कोई सामान छैन हामीलाई कसैलाई अफेन्ड गर्नु पनि छैन कसैलाई हुन्छ नि कोही कसैलाई टोकेर हामीले गाली गरे पनि छैन वी जस्ट आर सोइङ द रियालिटी के भइरहेछ र यसको सल्युसन के हो लास्ट एउटा क्वेसन सोध्छु नि त भयो सो दिस इज वान आई यो गीत सुनेर उसलाई भित्रको त्यो दब्बिरहेको थियो आवाज उसको उठोस् धेरै सहेर नबाँचोस् खुसी भएर बाँचोस् होइन त्यही हो चकाचक्क उनाइदियो लास्ट चाहिँ होला दाइ एउटा साइन हान्दिनु नि त चकाचक्क चकाचक छ है ल सबलाई Hello, namaste. You are watching Salty TV. So we are in the next episode of Salty TV. So we have some gigs in Vintage Dungeon Bar in Dharan. So we have Chaka Chak band and on the side in gig. So we have here we have Chaka Chak vocalist. What's your name? Mero naam chai Multi. So hajur Dharan kahile aunu bhayeko? धरान चाहिँ हाम्रो सेकेन्ड टाइम हो फर्स्ट टाइम चाहिँ हामीले धरान म्युजिक फेस्टिभलमा बजाएको थियो त्यो बेला चाहिँ हामीले एएसएम मुक्ति एन्ड रिभाइभल क्रोनिक सिमल अफ ओरियन हिना मल्ल होइन उनीहरूसँग बजाउनु चकाचक हाम्रो गिटारिस्ट हो है Bro, it's Chakachak, hey. This is Chakachak, hey. Cartoon, hey. Like, you cartoon, da, la. La, Ali, ka. Bari, aunu na, juruk, kya aunu na. La, dai, Ali. So, Azur, your second time, so? Oh, yeah, I'm the second time, oh. Azur, point azur, yaun da, koko artist song aun bago te. Aami chai, ASM. Mukti and Revival le, lining on baate te bala. Ani, ASM dai, Shritin dai. करनिक पनि थियो होला होइन सिम्पल अफ ओरियन ओरियन अनि हिना मल्लसँग सो हजुरको यो ब्यान्ड चकाचक भन्ने नाम कसरी आएको चकाचक चाहिँ हाम्रो खासै हामी सबै कुरा हाम्रो ब्यान्डमा चाहिँ सबैजना छलफल गर्छ अनि हामीले चकाचक चाहिँ एउटा होप एउटा पोजिटिभ एनर्जी जुन बेला पनि तपाईँ एउटा नेगेटिभ पोइन्टमा जानुहुन्छ त्यो बेला एउटा पोजिटिभ एनर्जीको सबैलाई जरुरत हुन्छ र अहिले हामीले देशको परिस्थिति हेर्दा पनि आफ्नो जीवनको परिस्थिति हेर्दा अनि सबैको जीवनको परिस्थिति हेर्दा कहीँ न कहीँ खुसी त हुन्छ तर त्यो दुःखलाई धेरै नै लिएर अनि आफ्नो जीवनलाई दुःखमा दुःखको त्यो साइडतिर पुऱ्याइरह हुन्छ क्या अनि त्योबाट चाहिँ एउटा पोजिटिभ एनर्जीले तान्ने चकाचक भनेको चाहिँ एउटा पोजिटिभ एनर्जी एउटा होप हुन्छ नि अन्धकारमा एउटा उज्यालोको किरण जस्तो त्यो मेरो सो हजुरको ब्यान्ड चकाचक कहिले स्टार्ट भएको हो चकाचकको चाहिँ अब एनिभर्सरी अर्को हप्ता हो होइन एक वर्ष हुन्छ वा है हजुरले यो एनिभर्सरीमा लन्च गर्नु आउनु भएको छ नि होइन अब यो एनिभर्सरीमा हामी अब आफ्नो फर्स्ट एल्बम चकाचक भनेर रिलिज गर्छौँ यसमा छवटा गीत छ र यो यही गीतहरू अहिले हामीले सबै ठाउँ यही गीत मात्रै बजाएर हामीलाई सबैलाई सुनाउँदैछौँ सबैलाई आफ्नो एउटा परिवार बनाउँदैछौँ यसरी नै सो हजुरको यो ब्यान्ड मोटिभ भन्ने कुरा हुन्छ नि त्यो हजुरकोमा ब्यान्डले चाहिँ के सोच छ हाम्रो सोच चाहिँ सोसल अवेरनेस समाज कल्याण भनौँ होइन लाइक युथहरूलाई देशमा के भइरहेछ र हाम्रो रियल मोटिभ जीवनको के हो
यो लिएर चाहिँ एल्बममा फर्स्ट छ तर हाम्रो मेन यो चकाचकको मोटिभै हामी पोजिटिभ एनर्जी थ्रु म्युजिक किनकि हामीले हामी आफ्नो कलाबाट अरूलाई जगाउन चाहन्छ सो हजुरको यो मेटल सिन छ नि अहिले नेपालमा जुन चलिरहेको अहिले को अलिकति ट्रेन्डिङमा भनौँ न हिपहपदेखि लिएर ट्रेन्डिङ पहिला रक मात्रै त अहिले मेटल सिन पनि आएको छ होइन डिफ्रेन्ट आर्टिस्टदेखि ब्यान्ड भयो यो एसेसोरिज बजाउने सामान एमदेखि प्याडल सबै चेन्ज भएको छ हजुरको यो चेन्ज भएको कुरा होइन हजुरमाथिमा चाहिँ कस्तो लाग्छ आइमिन अब हुन्छ नि यो यो नयाँ एसोसिएज आयो नयाँ एक्सपिरियन्स हुन्छ भन्ने कुराहरू कस्तो हुन्छ तपाईँ सबै कस्तो छ भन्दाखेरि अब यो देशको विकास हुँदै जाँदा नै यो सबै झन् सबै कुरामा एउटा हामी पनि वर्ल्डसँग एउटा फेसमा हिँड्न सक्छ क्या जब देश विकास नभएपछि चाहिँ हाम्रो देश चाहिँ बिस्तारै आउँछ क्या त्यो चाहिँ हामीलाई चाहिँदैन क्या हामीलाई त्यही भएर हाम्रो केही पनि नेगेटिभ कोहीसँग पनि छैन हामीलाई कसैलाई अफेन्ड गर्नु पनि छैन कसैलाई हुन्छ नि कोही कसैलाई टोकेर हामीले गाली गरे पनि छैन वी जस्ट आर सोइङ द रियालिटी के भइरहेछ र यसको सल्युसन के हो लास्ट एउटा क्वेसन सोध्छु नि त भयो सो दिस इज वान दिस इज गना बी द लास्ट क्वेसन है तपाईँलाई है दाइ सो सो तपाईँको ब्यान्ड अबको 5 वर्षपछि आई मिन द फ्युचर कोर्समा जाँदाखेरि कहाँसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई आई मिन यो मेडल सिन एकदम टप लेभल पुग्दा कि वर्ल्ड क्लाससम्म हामी चाहिँ कस्तो भन्दाखेरि न मेडल न रक न एनिथिङ हामी चाहिँ एउटा सोसल मेसेज ब्यान्ड हो हामी इन्टरटेन्मेन्टको लागि पनि होइन होइन बट कस्तो छ भन्दाखेरि वी रेस्पेक्ट एभ्री म्युजिक च्यानल होइन र अहिले मेडल सिन चाहिँ म किनकि मेडलमै हुर्केको भएर मेडल म्युजिक म प्रिफर गर्छु होइन भन्दैमा म अरूलाई चाहिँ त्यो एउटा पछाडि राख्दिनँ आई रेस्पेक्ट एभ्री म्युजिक जेनर मलाई सबै म्युजिक सुन्न पनि मन लाग्छ र हामी चक्काचक्को चाहिँ कस्तो भन्दाखेरि 5 वर्षमा के हुन्छ थाहा छैन किनकि हामीलाई भोलि के हुन्छ भनेर थाहा हुँदैन होइन तर हामीले चाहिँ अहिले रेकर्ड गरेर यो गीतले चाहिँ 5 वर्षमा केही गरोस् युथलाई पुगोस् युथले यो गीत सुनेर उसलाई भित्रको त्यो दबिरहेको त्यो आवाज उसको उठोस् धेरै सहेर नबाँचोस् खुसी भएर बाँचोस् होइन त्यही हो चकाचक्को उनै थियो लास्ट चाहिँ त ल दाइ एउटा साइन हानिदिनु त चकाचक्को चकाचक छ है ल सबलाई ल दाइ कट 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 सक्यो फ्रम चकाचक बट मेम्बरै जस्तो हुनुहुन्छ उहाँ हि इज अ बिग फ्यान अफ चकाचक तपाईँको परिचय पनि दिनुहोस् न म चाहिँ जेन श्रेष्ठ अब एज यु नो आइ एम बिग फ्यान अफ चकाचक एक्चुली आई वाज नट गोइङ टु टेक दिस इन्टरभ्यू होइन म अघि मैले चकाचकको सिङ्गरसँग मेरो सहकर्मीले लिइसक्नु भएको थियो तर इट वाजन को इन्सिडेन्ट इट वाजन प्रिप्लान्ड चकाचकको गायकलाई अन्तर्वार्ता लिइरहँदाखेरि अचानक एक्कासी र अप्रत्याशित रूपमा चाहिँ लाइभ जाँदा जाँदै रेकर्डिङ हुँदाहुँदै किस भएको छ वा यु किस्ड दिस यङ ह्यान्डसम म्यान बिकज हि इज ह्यान्डसम जस्ट बिकज हि इज ह्यान्डसम हामीले चाहिँ के गरिरहेको थियो भने ओके कुल हामी चाहिँ भाइ र म हामी लाइक ब्यान्डमा यतिकै जिस्किरहेको थियौँ अनि हामी बहिनी इट्स बिन अ लङ टाइम सिज लाइक 5-6 मन्थ्स हामी त्यसपछि भेटिरहेको अनि हामी जिस्केर लाइक सी इज लाइक आवर ओन सिस्टर एन्ड लाइक हुन्छ नि लाइक गएर दाइलाई गएर किस गर न सिम्पल्ली भनेको एन्ड इट्स नट अ बिग डिल एक्साइटेड अँ द्याट्स इट लाइक हुन्छ नि त्यति जिस्केर भनेको इट्स डोन्ट टेक इट एज हुन्छ नि त्यो के किन हो टाइपको या एक्ज्याक्टली हो त्यही त्यही हो इट्स जस्ट लाइक होइन म्युजिकलाई यति धेरै माया गरिदिनु भएको छ चकाचकलाई यति धेरै माया गर्नुभएको छ चकाचक किन वाइ यो नेम इज चकाचक चकाचक भनेर तपाईँ जसरी हाँस्नु भयो नि
त्यही एउटा पोजिटिभ एनर्जी हो चकाचक भने जब जीवनमा तपाईँ दुःख हुनुहुन्छ नि तपाईँ हाँस्नुहुन्छ नि त्यही हो चकाचक भने एउटा हामी पोजिटिभ एनर्जी जुन चाहिँ नेगेटिभ पार्टमा लाइफमा सबैको आउँछ होइन त्यो नेगेटिभ हुँदाखेरि त्यो एनर्जी आउने त्यो हो चकाचक चकाचक छ र हाम्रो देश पनि चकाचक छ